यो हो सुनौलो टेलिभिजन। तपाईको चाहिँ नाम के होला? चिनाकुमारी चन्द। चिनाकुमारी चन्द होइन, पहिले पहाडगढ कहाँ हो तपाईँहरू, कहाँबाट आउनु भएको? पहाडगढ मेरो जन्मठाम स्याङ्जा वालिङ हो। हजुर। बुवा मम्मीहरूले हामीलाई बाढी पीडित भनेर बर्दिया ल्याएर बसाल्नु भयो। अनि सेतु बिकको जुन त्यहाँ हत्या भयो त्यति बेला शहादत प्राप्त गर्न उहाँले शहीद हुनुभयो, त्यस आन्दोलनमा तपाईँ पनि जानुभएको थियो होइन, के कस्तो भएको थियो? हामी यहाँबाट जुलुस खजुराबाट सुरुवात गरेर गयौँ। ए, बाँकेको खजुराबाट? खजुराबाट पैदल गयौँ। पैदल जाने बेला उहाँ आर्मी पुलिस त्यो उसमा बसिसकेको थियो, मन्दिरमा गएर बसिसकेको थियो। थाहा पाउँ भत्काउन आउँछन् भन्ने थाहा पाएर एमाले जबरजस्ती मिचाइ गर्दै, माओवादीले जबरजस्ती मिचाइ गर्दै गयो। तर नेताहरू त अघि बढ्दैन थियो, मरे पनि परे पनि जन्तै जन्तैले अगाडि घचड्थे घचड्थे। त्यति बेला त्यो शालिगलाई चाहिँ, जुन शालिग थियो अब राजा महाराजाहरूको, त्यो आन्दोलनको बेलामा शालिगलाई चाहिँ कब्जामा ल्याउने अर्थात् नियन्त्रणमा ल्याउने अनि चलन भयो होइन, त्यही अनुसार सेतु बिकहरू तपाईँहरू अगाडि बढ्नु भएको थियो। अगाडि बढेका थियौँ। सेतु बिकले झन् अघिको महिलाभन्दा सबभन्दा हाइटमा उहाँ अगाडि हुनुहुन्थ्यो। पुलिसलाई पुलिसलाई तल झार्छु भनेर तान्ने बेला ए सेतुबिकले आफै, कति उमेरको हुनुहुन्थ्यो उहाँ त्यति बेला? त्यो अवस्थामा त्यो लगभग अनुमानित 18-19 थियो कि। ए, भर्खरैको है? भर्खरैको, दुई भाइ छोरा मात्रै, भर्खर भर्खरको सानो सानो दुई भाइ छ। ए, भर्खरको महिला उसो भाइ, एकदम दुध खाने एउटा छोरो थियो, युवा अवस्थाको है। दुध खाने एउटा छोरो थियो, दुध खानेभन्दा अघिल्लो एउटा छोरो, सानसाना दुईवटा थिए। ए, तपाईँ त्यहाँ घरमा जाने आउने हुन्थ्यो त्यति बेला? घरमा गएनौँ बाबु। हामी जसै उसमा जुलुसमा हिँड्दाखेरि नेताहरूले हामीलाई चिनाउँथे कि सेतुबिक अनि ऊ ऊ भन्ने प्रख्यास त त्यहाँ सहित भइसकेपछि धेरै प्रख्यास भयो। ए, अनि त्यो त्यसरी तान्दाखेरि कसरी चाहिँ उहाँलाई मारियो, कसरी भयो त्यस्तो घटना? पुलिसलाई उहाँले झ्याप्पै अगाडि हात हाल्न जानुभयो, अगाडि हात हाल्न जाँदाखेरि बन्दुक कुण्डाले तल झार्यो। दुई तिनवटा पुलिसले बन्दुक कुण्डाले हानेर तल झार्यो। तल झारेपछि असर ग्यासको सुरुवात भइगयो। असर ग्यासको सुरुवात हुँदाखेरिमा सबै कोही घुप्ते पर्न लागे, कोही अलि साइड लागे, त्यो धुवाले धुवाले हामी असर ग्यास लागा भरि त्यहीँ घुप्ती पऱ्यौँ। आँखा देखिएन केही पनि? आँखा केही पनि देखिएन, केही पनि देखिएन। उहाँलाई थिचिरह्यो, हामीले उहाँलाई समातेकै थियौँ, समातेर नै आँखा नदेखि के गर्ने। त्यहाँबाट तान्न लागेको थियौँ हामीले उहाँलाई पनि, उहाँ तानिनु भएन, उहाँ अझै उतैतिर झम्किँदै हुनुहुन्थ्यो। ए, त्यति बेलासम्म? त्यति बेलासम्म असर ग्यास खाए पनि पोइन्टमा सामनेर यसरी समाउने गर्नुहुन्थ्यो उहाँले। त्यति साहसी है? त्यति साहसी। त्यहाँबाट असर ग्यास खाएर थिचिसकेपछि उहाँलाई लास्टै बनाइसकेपछि हाम्रो पार्टीहरूले के गर्यो भने उहाँलाई भेरी अस्पताल लग्यो। उसो भए त्यहीँ मृत्यु भएको होइन, अस्पताल लग्यो? भेरी अस्पताल लग्यो, भेरी अस्पताल लगेर त्यहाँबाट त्यहाँबाट पनि हामी सक्दैनौँ भनेर भेरीले फालेपछि हामीले भन्सार पुर्यायौँ इन्डिया लानलाई। इन्डिया लानलाई भन्सार पुर्याउँदाखेरि यहाँ भन्सारबाट उहाँ मृत्यु भइहाल्नुभयो, त्यहाँबाट कटाएनौँ। त्यहाँबाट ल्याएर फेरि भेरीमा बास बसाल्यौँ। हजुर। भेरीमा बास बसाल्यौँ र त्यहाँबाट आयौँ घर घर, राति राति घर आयौँ। भोलिपल्ट फेरि नारा डुलुससँग बेसरी साथ गरेर फुलमाला, यहाँबाट साथीहरूले फुलमाला बनाएर जामला है भनेर सल्लाह गऱ्यौँ र गयौँ र भोलिपल्ट उहाँलाई बजार भरि मैला मैलाले अस्पतालबाट निकालेर ल्यायौँ, मैलाले काँधमा हालेर। अनि त्यहाँबाट बजार बजार त्यो झुला बनाएर झुलामा, अनि डोला बनाएर डोलामा उहाँलाई घुमायौँ बजार बजारमा मैला मैलाले, र पैसा पनि निकै झऱ्यो। त्यहाँबाट खजुरा धम्बुदे ल्यायौँ, धम्बुदे बिसायौँ,
त्यहाँबाट फेरि त्यहाँ पनि निकै धार्यौँ पैसा. त्यहाँबाट फेरि खजुरा ल्यायौँ. खजुरा ल्याएर अनि खजुरा पनि बिसायौँ र धार्यौँ पैसा र उहाँलाई बच्चासहित ल्याएर मानखोलामा संस्कार गरियो. दाह संस्कार, अन्तिम दाह संस्कार त्यही गर्नु भएन. मानखोला बच्चाहरूको त्यति बेला त साना साना थिए है. सानो उहाँलाई त्यो आमा बितेको केही थाहा थिएन. बच्चाहरूलाई केही थाहै भएन. ती छोराहरूलाई श्रीमान कहाँ हुनुहुन्थ्यो त्यति बेला? श्रीमान थिएनन् कि चिया हो इन्डिया श्रीमानको हामीलाई केही त्यहाँ देखिनु भएन. देखिएन. उसो भए बाहिरै गयो. चिन्न पाएन. बा थिए बा थिएन केही थाहा भएन. हामीलाई ऊ भएन. ए त्यसरी त्यति ठुलो घटना घट्यो है त्यहाँ? त्यति घट्यो. घटेपछि त्यसरी त्यही बन्दुकको कुण्डाले चाहिँ थिच्दा थिच्दै मृत्यु भयो है. गोली केही लागेन? गोली केही लागेको होइन. गोली लागेको होइन. यहाँ उहाँले हाम्रो पार्टी हट्ने होइन, पछाडि सर्ने होइन है. जो सहित भए पनि होइजाउँला तर नाम त चल्छ भन्दै नारा जुलुसमा त्यस्तो त्यस्तो साहसी प्रचार गर्दै भाषण गर्दै अनि अगाडि नै जानु भयो. उहाँ पहिल्यै यहीँ खजुरै एकदमै सबैलाई चाहिँ अगाडि लगाएर होइन, सबैलाई चाहिँ अगाडि अगाडि लगाएर अग्रभागमा जाने एउटा नेत्री जस्तो, नेता जस्तो. त्यस्तो गर्दै गयौँ त्यहाँ. अब लेख्न पढ्न परेका थिएनन्, हामीलाई थाहा पनि भएन. अब कस्तो हिसाब थियो त्यति हामीले प्रयास पनि भएन. त्यति बेला सेतु बिको यस्तो भयो भन्ने प्रख्यास हुनाले अवस्था त्यस्तै 2019 अवस्था थियो. त्यस्तो देखिनुहुन्थ्यो हेर्दाखेरि होइन? हेर्दा त्यस्तो देखिनु. अघि भर्खरै जो आमाले भन्नुभयो नि यो नेपालगञ्जमा सेतु बिकको जुन त्यति बेला हत्या भएको थियो, उहाँले स्वागत प्राप्त गर्नुभएको थियो, त्यस विषयमा अलिकति स्पष्ट पारिदिनुहोस्. उहाँ चाहिँ अलिकति पुरानो मान्छे पनि अब केही चाहिँ प्राविधिक कुराहरू उहाँलाई जानकारी भए पनि अभिव्यक्त गर्न नसक्ने हुनसक्छ. त्यहाँ खास के थियो र त्यस्तो घटना भएको थियो? त्यसमा सर म त खासै त्यति बेला चितवनको भरतपुर भन्ने ठाउँमा मेरो आमालाई क्यान्सरको बिमारी हुँदा त्यो सिलसिलामा म भरतपुर थिएँ. ए हजुर. पछि बिचमा चाहिँ 21 दिन जन आन्दोलनको कारणले म चाहिँ त्यहाँबाट यता नेपालमा चाहिँ निक्लिन सकेन मैले. ए बन्द भयो त्यहीँ? बन्द भइरहेको थियो. अनि हामीले त्यहीँ पनि यता कता जुलुस सुलुस गऱ्यौँ. हजुर. तर विशेष पछि त्यो 21 दिन जन आन्दोलन 22-23 दिनको दिन म यहाँ नेपालमा आइपुगेको थिएँ. हजुर. त्यो आउँदाखेरि मैले त्यति बेला बुझेको र सबै त्यहाँ सोधपुछ गर्दा सोधकर्ताहरूले त्यहाँ के भएको त्यो प्रत्यक्ष घटना भनेर त्यहाँका प्रत्यक्ष घटनाको नेतृत्व गर्ने चाहिँ यहाँको माओवादी नेतृत्व साथीहरू हुनुहुन्थ्यो. हजुर. उहाँहरूसँगै म बसेर चिन्जान भगाउँदाखेरि कुरा गर्दाखेरि मेन उनीहरूको चाहिँ आन्दोलनको एजेन्डा चाहिँ राजा ज्ञानेन्द्रले चाहिँ तपाईँको कार्यकारी सत्ता आफ्नो हातमा लिइसकेपछि 21 दिन जनआन्दोलन भएको थियो. कार्यकारी सत्ता लिइसकेपछि उनीहरूले आन्दोलन गरेर पुलिस प्रशासन अन्यत्र ठाउँमा हान्नुभन्दा मेन गरेर यहाँ नेपालगञ्जको तपाईँको यताबाट यो खजुरा क्षेत्रबाट जाने, त्यसपछि नेपालगञ्ज बजारको उद्देश्य चाहिँ के थियो भन्दाखेरि नेपालगञ्जको तपाईँको न्यु रोडमा एउटा वीरेन्द्र चोक भन्ने होइन ज्ञानेन्द्र चोक भन्ने एउटा चोक उसको ज्ञानेन्द्र चोक ज्ञानेन्द्र चोक बनाइएको थियो. त्यसमा चाहिँ तपाईँको ज्ञानेन्द्रको शालिक स्थापित गरिएको थियो. अरू चाहिँ अरू राजाहरूको शालिकहरू अरू ठाउँमा भइसक्यो? अरू ठाउँमा थियो. सबैको त्यहाँ ठाउँ नै खाली थिएन. राजा ज्ञानेन्द्र महेन्द्र चोक, वीरेन्द्र चोक, अनि त्यसपछि गएर पुष्पलाल चोक, धम्बोजी चोक, त्यति चोक मात्रै थियो. तल चारबाइनी चोक भन्ने ठाउँमा तल चोक थियो. माथि चाहिँ अब मेन न्यु रोड चाहिँ राम्रो ठाउँ पनि अनि त्यसपछि मार्केटको सेन्टर पनि राम्रो हुनाले ज्ञानेन्द्रको शालिक स्थापित गरिएको थियो. धेरै खर्च गरेर कमसेकम 20 लाखको हाराहारीमा बनाइएको भन्ने कुरा थियो. त्यो हामीले सुनेको कुरा बजेट त्यहीँ एउटा शिलान्यासमा लेखिएको थियो. अनि त्यसमा चाहिँ यहाँको त्यो जुलुस गर्ने अब जुलुसकर्ताहरूको चाहिँ मेन उद्देश्य के थियो भन्दाखेरि एजेन्डा त्यो शालिगलाई चाहिँ हामीले तोडफोड गरेर भत्काउनुपर्छ. आन्दोलनको बेला पहिले टार्गेट चाहिँ त्यहीँ थियो. चारैतिरबाट आएर त्यहाँ शालिग भत्काउन खोज्दाखेरि पुलिस प्रशासनले चाहिँ त्यति बेला उनीहरूलाई असुर ग्यास प्रहार गर्यो. त्यसपछि गएर तपाईँको त्यहाँ फायर पनि हान्यो, हवाई फायर हान्यो. त्यो गर्दाखेरि लगभग त्यहाँ शालिगसम्म पुग्न सकेका थिएन. नियन्त्रणमै राखेको थियो उसले, सुरक्षित राखेको थियो पुलिस प्रशासनले. पछि गएर तपाईँको सेतु बिगलाई पुलिसले कुटपिट गरेर हत्या गरिसकेपछि मरिसकेपछि फेरि पुलिस पनि साइड भयो. अब जनमासको अगाडि थोरै पुलिसको केही लागेन. त्यो शालिग तोडताड पारेर भत्काएर अहिले चाहिँ सम्बन्धित क्षेत्रमा चाहिँ त्यही ज्ञानेन्द्र चोकमा नै अहिले चाहिँ सेतु बिग चोक नाम राखेर चाहिँ सेतुबिगको शालिग बनाएको छ. त्यो ज्ञानेन्द्रको शालिगको ठाउँमा ज्ञानेन्द्रको शालिगको ठाउँमा सेतुबिगको शालिग राखिएको छ. तपाईँलाई जानकारी हजुर धन्यवाद.
तपाईले धेरै भोग्नु भयो जीवनमा संघर्ष पनि एकदमै गर्नु भएछ अति भोगे बाबु त्यहाँ यो हामीले खजुराको कृषिहरू भत्काइयो महिलाहरू यस्तै अगाडि बढेर नेताहरू लुक्ने त्यहाँ पनि नेताहरू लुके तपाईहरुले एकदमै आन्दोलन पठाए सिसा फुटाल्ने टुटाल्ने अनि ढ्याल ढोका तोड फोड गर्ने ढुङ्गा हान्ने इट्टा हान्ने हामीलाई त्यस्तो गराउने यो टन्टन भत्काउने बेला पनि कस्ता कारखाना चिनी मिल कति थियो कस्तो थियो अनि खुदो उखु कस्तो हुन्थ्यो हामी ढ्यारी मजदुरी 1.5 रुपियाँमा गरेको मजदुरी गर्नुहुन्थ्यो 1.5 रुपियाँ उखु थिल्ने गरेर उखुको पात ल्याएर हामीले यत्रो बुकुरो खाएर त हामीले यही बाख्रा खोर जत्रो पनि हुन्थेन हाम्रो घर त्यस्तो दुःख काटेर बस्यौँ